भित्र एउटा ढुङ्गो राखेको छ, घोप्टा हालेर ढुङ्गा राखेको छ, त्यो शिवलिङ्ग बनाएको छ, दुध चढाएको छ, पैसा चढाएको छ, दुध चढाएको छ, पैसा चढा के गरे होला मान्छेले? यो यहाँ इन्डिया र नेपालको सिमानाभन्दा उतापट्टि चल्छ यस्तो काम? तपाईँ पनि त विश्व घुमेर आउनु भएको छ विश्वजी, चल्छ कि चल्दैन यस्तो व्यापार त्यहाँभन्दा उतातिर? के गरे हो यस्तो? होइन, त्यसैले चाहिँ के हो भने यो जे काम गरिएको छ यो गलत गरिरहेको छ होइन। त्यसैले मान्छेलाई धर्मको नाममा जुन खालको विभेद गरेर राखिएको छ, ती धार्मिक भनिएका यी धर्मका पाखण्डीहरू जो छन् तिनीहरू अहिले रक्षात्मक बन्दै गएका छन्। विभेद छैन नि, शास्त्रमा छैन नि भनिदिन्छन् अहिले। एक त त्यो हुँदै होइन त्यो काम, तैपनि यिनीहरूले चाहिँ अहिले शास्त्रमा त यस्तो छैन नि, पाइन्छ नि, ल यहाँनिरसम्म आयो हुन्छ। हिजो जसले अक्षर चिनेन हाम्रो बाबुबाजेलाई चाहिँ छुनाइदिएन, अब मैले त्यो अक्षर कण्ठ गरेँ नि मैले पनि, अनि मैले गएर भनेँ यी मासु न, अब मैले अघि भने भित्र यता मासु खाने, मटन न भात खाने, उता गएर ब्यासमा बसेर फेरि शिवपुराण भट्ट्याउने, फेरि कर्मको आधारले त अहिलेको बाहुनुभन्दा म ठुलो बाहुनु हो। सबैभन्दा बढी पापीहरूको कहीँ कतै झुन्ड छ भने, सबैभन्दा बढी कसैले पाप गरेको छ भने त्यो चाहिँ धर्मको नाममा धर्मका खोल ओढेका मान्छेहरूले गरिरहेका छन्।